ढिला भइसक्यो बाबु, आज पहिलो दिन जाई खान जानुहुँदैछ। राम्रोसँग काम गर्नुहोला अनि चाँडै पर्नुसँग। हस् हजुर, तपाईँको आशीर्वादले म अवश्य सफल हुनेछु। बात तिर्थ हिँडेको नि यतिका दिन भइसक्यो, खोइ खबर पनि आउँदैन। गाडीको यात्रामा फोन गर्न नमिले होला नि त भाउजू। खोइ तपाईँकै कारणले बाले फोन नगर्नु भएको हो कि किन र भाउजू? तपाईँ र फ्यामिलीको हिमसिम बढेकाले बा अत्यन्तै चिन्तित हुनुहुन्छ। यो 21औं शताब्दी हो भाउजू, हामीलाई कसरी राम्रो हुन्छ त्यो हामीले सोच्ने हो नि। हरेक बाबुआमाले आफ्नो सन्तानप्रति एउटा सपना बोकेका हुन्छन् बाबु, त्यसलाई पनि नजरअन्दाज त गर्नु भएन नि। बाबुआमाले पनि त सन्तानको इच्छा बुझ्नु पऱ्यो नि त भाउजू। बुढाबुढी र जवानको विचारमा भिन्नता हुन्छ बाबु, त्यसलाई पनि तालमेल मिलाएर अगाडि बढ्नुपर्छ। बाउजू, तपाईँ त बुझ्ने मान्छे, चमेली तपाईँको देउरानी बन्न नसक्छ र? मलाई त एकदम मन परेको छ, तर तर के पो तर बाउजू? जात नमिलेको भनेर बालाई चित्त बुझेको छैन। हाम्रो देशको संविधानले दुईवटा जात भन्छ, महिला र पुरुष, अनि कहाँबाट आयो जातमा कुरो? कुरा त ठिकै हो, तर बुढापाकाहरूले अझै स्वीकारिसकेका छैनन् नि बाबु। अब बिस्तारै स्वीकार्न कर लाग्छ भाउजू। यसले घरमा कल झगडा निम्त्याउन सक्छ नि बाबु। यस्तो कुर्तीको अन्त्य हामीले गर्नुपर्छ भाउजू, हामीले नगरे कसले गर्छ? बाबा विचार पुऱ्याएर काम गर्नु होला, अफिस जान ढिला भइसक्यो अहिले। मान्छेकै कुमारको कुमारमै परण जाने बेला भइसक्यो, यो जवानीले के गर्ने के गर्ने हो? तिम्रो जस्तो बैसा र जवानी कुकुरलाई पनि आउँछ के झर्ला र खाउला भनेर केटी देख्नै नभए जस्तो जिस्काउँदै हिँडेको। नरिसाउनु न सि मिस, बरु अहिले खिचेको सेल्फी हेरौँ न। खै खै कसरी भन्न सकेको होला, छोड म बरु डिलिट गर्दिन्छु। मोबाइलबाट डिलिट गरे पनि मनबाट डिलिट गर्न सक्नु पर्यो नि। ल ल भो, कसैले राख्नु पर्यो छैन दिनमा। थाहा छ तिमीले मलाई कति चाहन्छौ भने। मिस, तपाईँले मलाई माया नगरे पनि म तपाईँलाई माया गरिरहन्छु है। कस्तो कस्तो मान्छे पनि भेट्छ। अनि छेत्रजी, आज ढिला गर्नुभयो त। बाटोमा आउँदै थिएँ,
स्वास्थ्य चौकी जाने बाटो बनाउने पदाधिकारीसँग भेट भयो, के भइरहेछ मान्द बुद्ध अलि ढिला भयो। अनि मानबहादुरजी, के छ तपाईँको हाल खबर? के हुनु र मन्त्रीज्यू, मेरो त घर व्यवहार नै चौपट भइसक्यो। घरमा बुढा र बुढी नै बेरोजगारी, के गर्ने के नगर्ने। नआतिनुहोस् मानबहादुरजी, मैले बिर्सेको छैन, कतै न कतै व्यवस्था हुँदैछ, के गर्नु। मैले पनि शक्तिको दुरुपयोग गर्नु भएन, नियमसँग काम गर्दै जाँदाखेरि अलिकति ढिलो हुँदो रहेछ। मन्त्रीज्यू, मानबहादुरजीको श्रीमतीलाई पनि कुनै कतै काम पाए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। मानबहादुर भाइ, तपाईँको श्रीमतीले कति पढेकी छन्? प्लस टू सकेर बसेकी छन् हजुर। ल ठिकै छ, लहरीमा जागिर खुवाउने हो भने भर्ना खुलिरहेको छ, फर्म भर्न लगाइदिनु। ल मानबहादुरजी, बुढाबुढी नै एकैचोटि जागिरी हुने अवसर मिल्ला जस्तो छ, तपाईँ त भाग्यमानी पो हुनुहुन्छ। ठुलो रुखको छारीमा बस्दा गर्मीमा पनि शीतल हुन्छ भनेर बुढापाकाले भने त्यसै हो त। भएन ड्याडी, बरु हजुरको नामले गर्दा विशेष सुविधा पाइयो, पेनको कर्मचारीहरूले राम्रो व्यवहार गरे। मेरो कान्छी छोरी भारतमा पढ्नु गएको थिइन्, अहिले पढाइ सकेर फर्केकी। नमस्कार अङ्कल। नमस्ते म्याडम। नमस्कार सर। ओहो नमस्ते नमस्ते, चाँडै आउनु भएको छ त तपाईँ। सरले बोलाउनु भएपछि हिँडिहालेको। ए त्यो घटनाको प्रत्यक्ष दर्शी पनि ल्याउनु भएको छ समेलीजी? छ हजुर, उहाँ राजकुमार दाई नआइपुग्नु भएको भए म त बर्बाद नै हुने थिएँ। ए ल ल, दुवै थरीलाई राखेर हामी छानबिन गर्छौँ। भाइ त्यो गुरुङलाई बाहिर लिएर आऊ त। यता बस्नुहोस्। ल चमेली बहिनी आफ्नो कुरा राख्नुहोस्। म जङ्गलको बाटो हुँदै घर आउँदै थिएँ, यो गुन्डा र यसको साथी भएर मलाई हातपात गरे जङ्गलमा। म चिच्याएँ अनि राजकुमार दाईले सुनेर त्यहाँ आइपुग्नु भएर म बाँचेँ। हो राजकुमारजी? हो म्याडम, म चमेलीलाई बचाउन आएँ भनेर मेरो करङ समेत गन्छु भनेर भनेको थिएँ निहालले। ल गुरुङजी, अब तपाईँको कुरा राख्नुहोस्। यो सब बनवटी कुरा म्याम, त्यो दिन उहाँसँग भेट भएको छैन। कहाँसम्मको अपराधी, भेटेर नि भेटेको छैन भन्ने, यसलाई त कडा भन्दा कडा सजाय दिनुपर्छ हजुर। नमस्कार सेन्सा। ल गुरुङजी, तपाईँ यस्तो सबै झुट बोलेर उम्किन पाउनुहुन्न। हामीले यो घटनाको बारेमा सबैतिर बुझिसकेका छौँ, तपाईँ आफ्नो गल्ती स्वीकार्नुहोस्। मैले गल्ती गरेको छैन, कसरी स्वीकार्ने? हजुर म्याडम, कसैले पनि बिना अपराध गल्ती स्वीकार भन्न पाइँदैन, कहाँको नियम हो यो? तपाईँले हामीलाई नियम कानुन स्वीकार गर्नु पर्दैन, गल्ती नगरेको भए त्यो अर्को गुन्डा किन भागेको? गल्ती स्वीकार गरेर माफी मागे र पीडितले माफी दिए सजाय मिना पनि हुनसक्थ्यो हो, नत्र कसरी स्वीकार छ त्यो त हामीलाई पनि थाहा छ। मेरो साथी भागेको होइन, कुनै कामले कतै गएको होला। अब लामो गफ नगरौँ गुरुङजी, यदि तपाईँ चमेलीसँग माफी माग्नुहुन्छ कि अदालत पठाइदिनु। ए केडा, गल्ती नै गरेको हो भने भएको माफी माग। यस्ता अपराधीलाई माफी दिँदा गाउँको अरू चेली पनि असुरक्षित हुन्छन् सर, त्यसैले म यसलाई माफी दिन सक्दिनँ। यसलाई त कडा भन्दा कडा सजाय हुन्छ। यसलाई माफी दिन मिल्दैन हजुर। तपाईँहरू सबैजना बुझ्नुहोस्, माफी दिनु कायर त होइन महान त हो, तपाईँहरूको सुरक्षाको लागि हामी छौँ, तैपनि एकचोटि सुध्रिहाल्छ कि? ए गुरुङ ल, खुट्टासम्म मात्र माफी माग। चमेली बहिनी एकचोटिलाई माफी पाऊ, अब आइन्दा यस्तो हुँदैन।
ल एकचोटिलाई माफी दिन्छु सबैले भनेपछि मैले पनि मान्नै पर्छ तर यो कुरा पनि सबैले याद राख्नुहोस् फेरि मैले चण्डीको रूप लिन नपरोस् ल सही गर्नुहोस् अब ल अब पनि तपाईँहरूलाई यो मुद्दामा फेरि मैले यहाँ ल्याउनु पऱ्यो भने यो देव जस्तो खतरनाक मान्छे अरू कोही पनि हुँदैन बुझ्नुभयो ल अब तपाईँहरू सबै आफ्नो जान सक्नुहुन्छ अनि जनस्वास्थ्य कार्यालयबाट चिठी ल्याउनु भयो त ल्याएको छु चमेली नियुक्ति पत्र र भावना पत्र यसरी छ कहाँ राख्नु होला ल राम्रो भयो अब हामी सँगै काम गर्ने भयो ल चमेली भाग्यले हामीलाई एक ठाउँमा डोराएको छ अब हामीले यसको भाषा बुझ्नुपर्छ मैले त बुझिन नि भगवान्ले तिम्रो र मेरो सच्चा प्रेमलाई बुझेर नै यो अवसर मिलाइदिएको कि हुन त हो दाई सबै कुरा चित्त बुझेर पनि एउटै कुराले सधैँ सताइरहन्छ कस्तो चिन्ता हुन न चमेली तपाईँको बा साह्रै पुरानो विचारको हुनुहुन्छ उहाँले मलाई स्वीकार्ने कुरामा पटक्कै विश्वास छ तिमीले बिहे गर्ने बासँग कि मसँग बिहे त तपाईँसँग हुने हो तर त्यसो भनेर पनि भएन नि त नमस्कार दिदी बस्नुहोस् न तपाईँको नियमित चेकअपको लागि आउनु भयो होला अहिले म अलिक बिजी छु भरे आउनुहोस् है बा तीर्थ हिँडेको दुई दिन भइसक्यो अहिलेसम्म फोन गरे होइन गाडीको यात्रा त्यही पनि विदेश फोन गर्न अनुकूल नमिलेर होला नि तिम्रो र मेरो सम्बन्धको बारेमा थाहा पाइसके बुढाले त्यही भएर हो कि जस्तो लाग्छ मलाई बुढा साह्रै एकरो छन् हुन पनि सक्छ ल छोडिदेऊ जीवन भनेकै सङ्घर्ष हो परिआएको दुःखलाई नभोगिसुख छैन हो त दुःख कष्ट नभइयो मान्छेले जीवनको महत्त्व पनि बुझ्दैन भन्छन् विद्वानहरू ल छोड यस्तो बन्छ अब यसो कतै होटलतिर खाजा गर्न जाने ओहो दुई पनि बजिसकेछ जाउँ हिँड्नुहोस् बरु कहाँ जाने यहाँ नजिकै पनि छ सानो होटल सरकारी जाहिर खाएर हाजिर भएको पहिलो दिन हो मेरो त्यसैले राम्रै होटल जाउँ न त ल ठिकै छ अलिक टाढै छ जाउँ न त कसलाई खोज्नु भएको होला मन्त्रीज्यूलाई एकपटक भेटौँ भनेर यहाँलाई त मैले चिनिन नि म मन्त्री माधवको कान्छी छोरी इन्डियामा पढ्न गएको थिएँ चार वर्षपछि पढाइसकेर हिजो मात्र घर आएँ ए मलाई त थाहा नै थिएन अनि बुवा मम्मी र दिदी खोइ ड्याडी मन्त्रालय जानुभएको छ मम्मी बजार जानुभएको छ दिदी हिजोदेखि कता कता बिटक्ता अनि हजुर चाहिँ म नि म मानबहादुर कसरी मात्रै ए मानबहादुर दाइले पनि बिहे गरिसक्नुभयो अनि हजुर कति नाम ल्याउनु मन्त्रीज्यूलाई एकपटक भेटौँ भनेको भेट्नु नै सकेन म त धेरै समयपछि घर आएको यसो गाउँतिर घुम्न जानु पऱ्यो भनेर हिँड्न लाग्यो ल म पनि सँगै जान्छु नि त हुन्छ नि भाउजू मलाई पनि साथी हुन्छ जाउँ हिँड्नु भाउजू गाउँ त चार वर्षमा अर्कै भएछ त हो त नि नानी तपाईँको बुवा मन्त्री भएपछि त गाउँले काँचुली नै फेर्यो नि गाउँ त अहिले नगरै भइसकेछ सडक बत्ती टेलिफोन सबै सुविधा सम्पन्न भइसकेछ यो सबै हजुरकै बुवाले त गर्नुभएको हो नि नानी हो र नानी कहिले आएको नि म हिजै आएको आन्टी अनि आरामै हुनुहुन्छ के को आराम हुनु नानी
तिम्रो अङ्कलको अहिलेसम्म अत्तो पत्तो छैन। अनि चमेली दिदीको हालखर के छ नि आन्टी? मन्त्रीजीको आशीर्वादले स्वास्थ्य चौकीमा स्वयंसेविका बनेको छ। ए राम्रै भएछ, मैले सोधेको छ भनिदिनु ल। हुन्छ नि नानी, म नानीलाई भेट्नै पठाइदिउँला नि। ल त आन्टी, अहिले हामी जान्छौँ है। बसौँ न नानी, हुन्छ भने खाजा खाएर जाउँ। खाना त किन नहुनु नि आन्टी, भर्खर खाना खाएर हिँडेको, पछि खान्छौँ है। अहिले हामी जान्छौँ। मानेको बुढी को यति राम्रो मान्छे मैले त अहिलेसम्म देखेकै थिएन। बोल्न पाएँ भनेर प्याच नबोल्नुहोस्, उहाँ नानी मन्त्रीज्यूको कान्छी छोरी हुनुहुन्छ। राम्रो मान्छेलाई राम्रो भन्दा मन्त्रीजीको छोरी भएर के भयो? ओ मिस्टर, मुख सम्हालेर बोल्ने, घरमा दिदी बहिनी होला नि, उनीहरूसँग गर्ने यस्ता कुरा होइन नानी। फुल देखेपछि भमरा रमाइहाल्छ नि, यो त प्राकृतिकको नियम नै हो, यसमा तपाईँ रिसाउनु पर्ने के नै छ र? यो नानी विदेशमा छ भन्ने सुनेको थिएँ, आज प्रत्यक्ष देख्न पाएँ। जे होस् विदेशी रहेको रहेछ। आज संसार चन्द्रमामा खाना खाएर मङ्गल ग्रहमा छुट्न जाने भइसक्यो, तपाईँहरू भने अलिक राम्रो केटी देख्नु नहुने उही दानवी प्रविधि हो नानी। हिँड्नुहोस्, यस्ताहरूसँग मुख लागेर काम छ। रक्षण चलाए आफ्नै मुखा छिटो जाउँ भाउ। मोरी त राम्रै रहेछ गुरुङ दाई, तर सिस्नो जस्तै रहेछ। मन्त्रीको छोरीमा परे होइन गुरुङ दाई, यसलाई त जसरी पट्याउनै पर्छ। पट्याउनु त पट्याउ भाइ, तर चिसो छेउमा जानु नपरोस्। मान्छेले जङ्गली हात्ती त रत्याउँछ भन्छन् दाई, यो त मान्छेको बच्चा पट्याउन सकिहालिन्छ। प्रयास गर्दै जाउँ, अलि बढी समय लाग्ला, जाउँ हामी पनि। विद्यालय जानु ढिलो भएन र? घरमा अलिकता काम थियो, त्यसै नै ढिलो भयो। फेरि मेरो क्लास एक बजी पछि मात्रै हो। अनि हजुर चाहिँ कता नि? हाम्रो गुरुङ दाईको बिहे गर्न भनेर केटी खोज्दै हिँडेको। मलाई त यी नानी ठिक लाग्यो। गुरुङ दाई के छ विचार? होइन लक्ष्मी, तिम्रो लागि म लाइक छैन र? ओहो गुरु, तपाईँ त पहिलेदेखि नै परिचित हुनुहुँदो रहेछ त। तपाईँलाई थाहा छ नि दाई, म विवाहित हुँ भन्ने थाहा छैन। एउटै गाउँको चेलीबेटीलाई नै किन जिस्काउनुहुन्छ? बेभर के भयो त, अहिले साथमा छैन, बेपत्ता भएको मान्छेलाई कुरेर किन जवानी खेर फाल्ने? ठिकै छ नि त, गर्लफ्रेन्ड मात्रै बने पनि भइहाल्यो त, दुवैजनाले काम चलिहाल्यो। मुख सम्हालेर बोल्नु, तपाईँ यो गाउँमा नयाँ आउनु भएको छ, खबरदार फेरि मैले तपाईँलाई कानुनी उपचार गर्नु पर्ला। तिमीले जे गर्न मन लाग्छ गर, तिम्रो कानुनले मलाई केही गर्दैन। बहिनी रिसाउनु पर्दैन, माया प्रेममा यस्तै हुन्छ। मेरो प्रस्तावमा विचार गर, पछि भेटौँ ल। अहिले हामी जान्छौँ म्याडम, जाउँ भाइ। आइन्दा यस्तो घिनौना हरकत गर्यो भने राम्रो हुने छैन नि। बच्चेहरू एउटै गाउँको दिदीबहिनी जिस्काउँदो रहेछ। म्याडम मैले के गरेर त्यसो भन्नुभएको? सरलाई भने होइन नि, उति गुन्डाहरूलाई भनेको, तपाईँ आएको देखेर गए। के भने ती फटाहरूले? गुन्डा नपरे, राम्रो कुरा त तिनीहरूको मुखबाट कहाँ निस्किन्छ र? चन्दामा आयो कि क्या हो? हेर्नु न त्यो सडक छाप गुन्डा मसँग बिहे गर्ने रे। अस्ति मात्रै हिरासतबाट निस्केका, आज फेरि उस्तै, तिनीहरूले पनि गोली खानी भए। कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्गामा राख्दा नि जस्ताको त्यस्तै भनेको यही हो। दुःख पाइस मङ्गले आफ्नै नङ्गले भने जस्तै गतिलो चोट पाएपछि बल्ल सोधिन्छन्। अनि कता लाग्नु भयो त सर? कता जानु, मन्त्रालयतिर जान लागे। अनि तपाईँ? मैले त्यहाँ विद्यालय जान लागेको। हस् त अहिले म जान्छु ल त, छुट्यौँ है त। हस् त नमस्कार। कति सुन्दर दृश्यहरू, त्यो दृश्यहरू देख्दा त आँखै काखमा बसेको जस्तो लाग्छ। तर कतै कतै बाटोहरू त कस्तो खत्तम, कहिले भन्लान् खै यी सबै बाटोहरू। होइन फेरि कुनचारी आयो गाउँमा, सुनचारी हो कि नुनचारी हो कि? ल दाई एउटा फोटो खिचिदिनु न। हजुर, फोटो पो खिच्ने? फोटो खिच्दा कहाँ खिच्ने? उयो हेर्नुहोस् त, यो बटनमा खिच्ने।
आहा कति नरम हात, ए पशुपतिनाथ देऊ न मलाई साथ। ओ ब्रो के भयो? जे नसोचेको छ त्यही भयो, ल त अब फोटो हिचिका पारम। बाय बाय। त्यो पशुपतिलाई कहिले नबिर्सिन है। अब हाम्रो पालि सिद्धिकै हो त, सबैले हाम्रो विरोध गयो, अब चलाछ त। त्यही त बस, पुलिसदेखि नेतासम्म, केटीदेखि केटासम्म, काहीँ उनीहरूको गर्दै चिलाएको त होइन, उनीहरूको धर्नासु नचुराली भयो। ठिक भनिस् केटा, अब चुप लागेर बस्ने दिन छैन। ती नेताहरू पनि हाम्रै पावरले फुलेको होइनन्। अब गर्छु बित्ते डनले बित्ता बित्ता नाभेर कटिङ। ओइ त्यो चमेली होइन, बस चमेली चमेली होस् कि जुई, यो बित्ती डनसँग कसैले नलाए हुन्छ फुइ। यो हो बानी पोती, पोती बासेपछि के हुन्छ केटा हो? कसैले कुटकुटी हुन्छ बस। ठिक भनिस्, अब बित्ते डनले बित्ता बित्ता नाच्छ, यसको बित्ता बित्ता नाच्छ। के गर्छ रे? बित्ता बित्ता नाच्छ बस। हिँड केटा हो, आज यसलाई ताईको फुराउला चाहिँ फ्राई गर्नुपर्छ। चमेली काम गर्ने कालु, मकै गाने भालु, खुइलेको तालुमा कहाँ पल्छ आलु, मुडोलाई हान्दा गुडोलाई ताक्छ, जता पहिला सार्यो उतै टेस लाग्छ, काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानु पर्ने भेटो, मिनरलको बोतलमा धाराको पानी, कसरी सुरिन्छ यो बिग्रेको पानी, घरबारे बिग्रने भयो सङ्कै सङ्कले, आलु मकै गाने भालु, खुइलेको तालुमा कहाँ पल्छ आलु, मुडोलाई हान्दा गुडोलाई ताक्छ, जता पहिला सार्यो उतै टेस लाग्छ, काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानु पर्ने भेटो, मिनरलको बोतलमा धाराको पानी, कसरी सुरिन्छ यो बिग्रेको पानी।